नेपालीहरूको अर्को ठूलो पर्व तिहार घर घरमा शुरू भइसकेको छ गत वर्ष भूकम्प र नाकाबन्दीका कारण दशैं तिहारमा खासै चहल पहल नभए पनि यस वर्ष बजारमा सर्वसाधारणको चहल पहल बढ़ेको छ बजारमा रंगी विरंगी बत्तीको माग अत्याधिक रहेको छ तिहारमा यस वर्ष झण्डै एक अर्ब पचास करोड़ रूपियाँ बराबरको बत्तीको कारोबार हुने व्यवसायीको अनुमान छ विद्युतीय सामग्रीका पसलदेखि खुद्रा पसलमा समेत अहिले बिजुलीका चिम र झिलिमिली बत्ती बिक्री भइरहेका छन् गत वर्ष भूकम्पका का कारण व्यापार नभएर सामान थन्किएका कारण यस वर्ष धेरै आयात गर्नु नपरेको व्यावसायीको भनाइ छ एकदमै छैन अहिले अहिले हाम्रो यो यतिखेर चाहिँ धेरै हुनु भइसक्यो छैन मर्यो चाहिँ पनि पनि खतम खतम तिहार तिहारका लागि भारत र चीनबाट बत्ती आयात हुने गरे पनि नब्बे प्रतिशत बजार चिनिया बत्तीकै रहेको छ तिहारलाई नै लक्षित गरी व्यवसायीहरूले दुई महिना अगाडिदेखि नै बत्ती ल्याउन थालेका थिए अहिले बजारमा प्रति गोटा एक सयदेखि पच्चीस हजार रुपियाँसम्म पर्ने बत्तीहरू रहेका छनृ झिलिमिली बत्तीहरू उपभोक्ताहरूले घर बगैंचा कार्यालय व्यापारिक केन्द्र लगायतको सजावट गर्न अत्यधिक प्रयोग गर्ने गर्छन् पछिल्लो समयमा विभिन्न मूल्यका बल्ब तथा रोटो लाइटहरू पनि तिहारका लागि प्रयोग हुन थालेका छन् त्यस्तै देवी देवताका फोटोमा जडिएका बत्तीको बिक्री पनि यो समयमा अत्यधिक हुने गर्दछ ल्याएको बत्ती यसपालि दर्शा अगाडि नै बेचिसक्यो अब अहिले बेच्नलाई बत्ती छैन तर पनि अब पुरानो स्टक भएको बत्तीहरू अरूहरूले नयाँ आएको भन्दै अलिअलि बेचिरहेका छन् बत्तीको पहिलाको तुलनामा त त्यति राम्रो छैन तैपनि अलिअलि भइरहेछ विद्युतीय सामग्रीका लागि नेपाल ठूलो बजार भए पनि अधिकांश सा सामग्री आयात गर्नुपर्दा ठूलो धनराशि विदेशी नै गरेको छ अर्कोतर्फ विद्युतीय सामग्रीकै कारण दियो लगायत माटाका पाला बनाउनेहरूको रोजगारी पनि संकटमा पर्दै गएको छ क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्यालको रिपोर्ट